नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा म विदुरहरी आचार्य आजको यस भिडियो सामग्रीमा म यहाँहरूलाई नेपाली समाजमा प्रचलित एउटा कथा लिएर उपस्थित भएको छु कथाको शीर्षक छ बिरबलको खिचडी हामीले भन्न त भनिरहेका हुन्छौँ बिरबलले खिचडी पकाए जस्तो होला है भन्छौँ तर यसको खास कथा कसरी बनेको रहेछ यसको प्रसङ्ग कहाँबाट सुरु हुँदो रहेछ भन्ने विषयवस्तु मैले आज यहाँ प्रस्तुत गर्न गइरहेको छु यस भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहुन र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुन अनुरोध गर्दै सुरुवात गरौँ कथा बिरबलको खिचडी माघ महिनाको अत्यन्तै जाडो त्यो जाडो बढिरहेको थियो त्यही बेला राजा अकबरले आफ्ना मन्त्री बिरबललाई भने बिरबल मेरो कुरा सुन त तब बिरबलले महाराज हुकुम होस् भन्दै राजाको अगाडि भने तब अकबरले भने रातभरि घाँटी घाँटीसम्म यो पानीको चिसो पोखरीमा पसेर बिहान सूर्योदय हुने बेला यो पोखरीबाट निस्केर मेरो अगाडि कोही आएर उभियो भने म त्यसलाई दस हजार इनाम दिनेछु यदि त्यस्तो कोही साहसी मानिस छ भने मेरो अगाडि हाजिर गराऊ भनेर रा, राजा अकबरले बिरबललाई भन् भने यो कुरा सुन्नेहरू कसैले पनि हिम्मत गर्न सकेनन् साहसी मानिस यो कुरा सुन्नेहरू कसैले पनि हिम्मत गर्न सकेनन् तर एकजना वृद्ध ब्राह्मणले दस हजार त्यो धनको लोभमा परेर रातभर पानीमा बसिरहन्छु भने अकबर समक्ष बिन्ती चढाए महाराले ती ब्राह्मणलाई कुनै अगाडि पोखरीमा बसाले र त्यहाँ पक्का पाले पहराको व्यवस्था गरे र आफू दरबारमा गए बडो मुस्किलसित चिसो पानीमा रातभर कष्ट काटेर रा, बिहानी बखर निस्केर बादशाहको हजुरमा चाहिँ हजुरमा हाजिर भई बिन्ती चढाए त्यसपछि अकबरले ब्राह्मणसँग सोधे हे ब्राह्मण तिमी कसको भरोसामा रातभरि त्यो पानीमा डुबे बस्यौ ती सोझा ब्राह्मणले सोझो पाराले राजाको अगाडि बिन्ती चढाए मा हे पृथ्वीनाथ हे महाराज म रातभरि हजुरका दरबारमा बलिरहेको बत्तीको उज्यालो हेरिरहेको थिएँ त्यही हेरेर रात बिताएँ हजुर ती वृद्ध ब्राह्मणको यस्तो कुरा सुनेर अकबरले भने तिम्रो चलाखी मलाई थाहा भयो तिमीले अवश्य पनि त्यो महलमा बलेको बत्तीको तातो पुगेछ त्यही तातोले गर्दा तिमी त्यो चिसो पोखरीभित्र पनि बस्न सक्यौ अब तिमी आफ्नो घर जाऊ म तिमीलाई केही पनि दिन सक्दिन यस्तो कुरा सुनेर ती बिचरा वृद्ध ब्राह्मण हुँदै फेरि बिरबल कहाँ गएर बिन्ती गर्न थाले महाराजबाट मलाई माघ महिनाको यस्तो चिसो रातभरि पानीमा कसको भरोसा राखेर रा त्यो पानीमा बस्यौ भनेर मलाई सोधनी भयो मैले भने महाराज हजुरको महलमा बलेको बत्ती हेरेर रात काटेँ भनेर बिन्ती चढाएँ मेरो कुरो सुनेर महाराजले तिमीलाई त्यही बत्तीको तातो पुगेछ तिमीलाई अब म एक पैसा पनि दिन सक्दिनँ जाऊ भने हप्की हप्काएर पठाउनु हो म के गरौँ मेरो प्रारब्ध नै अभागी रहेछ मैले धनको आशामा आफ्नो ज्यानसम्म दाउमा राखेर रा। काम गर्दा पनि मैले पैसा पाइनँ अब हजुरको शरणमा आएको छु जे गर्नुहुन्छ गर्नुहोस् भनेर ब्राह्मणले बिरबलको अगाडि बिन्ती चढाए ब्राह्मणको त्यस्तो बिलौना सुनेर बिरबललाई एकदमै दया लागेर आयो र ती ब्राह्मणलाई भरोसा दिलाएर विश्वास दिलाएर रा, आफूले राजा समक्ष बिन्ती गर्ने बाचा गरेर ती ब्राह्मणलाई घर पठाए बिरबलबाट अवश्य मद्दत मिल्ला भन्ने आशाले ती बिचरा वृद्ध ब्राह्मण थरथर थरथर थर त्यो चिसोमा थरथर थर काप्दै आफ्ना घर गए केही दिनपछि अकबरलाई सिकार खेल्न जान मन लाग्यो र फेरि बिरबललाई बोलाउन भने आफ्नो विश्वास पात्र अथवा आठ पहरिया राजाले आफ्नो आठ आप पहरिया पठाए तर आठ पहरियालाई ती आठ पहरियालाई बिरबलले म अहिले खिचडी पकाउँदैछु खानेबित्तिकै हाजिर हुनेछु त्यही भनिदेऊ भनेर खबर पठा दुई घन्टा बित्यो तिन घन्टा बित्यो त्यति घन्टा बितिसक्दा पनि बिरबल खिचडी खाएर हाजिर हुन पुगेनन् फेरि बादशाहले उही पुरानै आठ परियालाई दौडाएर फेरि पठाए तर ती बिर बिरबलले चाहिँ बेला पनि उही कुरा दोहोऱ्याएर पठाए अहिले खिचडी पाक्दैछ पाक्नसाद तात ततै खाने बित्तिकै हाजिर हुनेछु यही भनिदेऊ भनेर फेरि ती आठ परियालाई राजा समक्ष फिर्ता गरे अकबरलाई बडो अचम्म लाग्यो सधैँ बोलाउने बित्तिकै भन्ने बित्तिकै आइहाल्ने बिरबल आज किन यसो भनिरहेका छन् भनेर रा। राजा पनि दङ्ग परे अनि म आफै बिरबल कहाँ जान्छु भनेर ती आठ परियालाई लिएर पैदलै बिरबल कहाँ जान हिँडेँ जाँदा जाँदै बाटैमा एउटा लामो बाँस गाडेर त्यसको टुप्पोमा एउटा हाँडी झुन्ड्याएर तल फेदमा आगो बालेर खिचडी पकाउन लागेका बिरबललाई देखेर बादशाहलाई त्यो बिरबलको खिचडी पकाउने गज्जब तरिका देखेर बडो हाँसोका साथ हाँसो पनि उठ्यो रिस पनि उठ्यो र उनले नजिकै बिरबलको नजिकै गएर सोधे बिरबल के तिम्रो बुद्धि त ठेगानमा छ यो के गरिरहेका छौ तब बिरबलले विनम्र हुँदै बिन्ती चढाए हजुर सरकार मेरै यो खिचडी पाक्दैछ तब बिरबलले विनम्र हुँदै बिन्ती चढाए अनि रिसा त्यो अकबर रिसाइरहेका थिए त्यो रिसाइरहेका अकबरले जङ्गिँदै भने बिरबल तिमी त सिल्ली भएछौ पागल हुन लाग्यो क्या हो जमिनमा आगो बालेका छौँ त्यति सानो त्यति माथि हाँडी झुन्ड्याएका छौँ त्यो आगोको ज्वाला कहिले तिम्रो हाँडीमा पुग्छ र त्यो खिचडी पाक्छ आँच लाग्दै लाग्दैन तब बिरबलले हात जोडेर केही मुसुक्क हाँसेर बिन्ती चढाए महाराज त्यो पर महलमा बलेको त्यति सानो बत्तीको राप त त्यति पर त्यो पोखरीको पानीभित्र चोपलिरहेको ब्राह्मणलाई थियो भने यहाँ त यति नजिकै मैले यसरी आगो सल्काएर बालेको छु यो आगोको राप कसरी त्यहाँसम्म नबुलाएर महाराज बिरबलको यो प्रतिप्रश्न सुनेर अकबरले आफ्नो गल्ती महसुस गरे र उति नै खेर ती गरिब ब्राह्मणलाई ढाक्न पठाए र आफ्नो प्रतिज्ञाअनुसार ती ब्राह्मणलाई दस हजार रुपियाँ पुरस्कार अथवा बक्सिस दिएर पठाए र बिरबलको अनुग्रहले ती ब्राह्मणलाई पैसा पनि मिल्यो पुरस्कार पनि मिल्यो र महाराज र बिरबल दुवैलाई आशीर्वाद दिए र ती ब्राह्मण पनि घरतिर लागे यही प्रसङ्गमा यो बिरबलको खिचडी भन्ने कथा हामीले भन्ने गरेका छौँ यसको प्रसङ्ग यसरी उठेको रहेछ यहाँलाई यो कथालाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद यस सम्बन्धमा आफ्नो कमेन्ट कमेन्ट बक्समा राखिदिनु हुन अनुरोध गर्छु र यस्तै अन्य शिक्षाप्रद सन्देशमूलक कथाहरू